Hello everyone. Good morning. बिहानी हेर्नेलाई very good afternoon. आफ्टरनुनमा हेर्नुहुनेलाई र very good evening. इभिनिङमा हेर्नुहुने आज चाहिँ म तपाईँहरूको माझमा के लिएर आएको छु भन्दाखेरि चाहिँ जसले मोबाइल हेरिरहनुहुन्छ है अनि त्यसमा चाहिँ अफर आइरहेको थियो नि त जियो मार्टमा चाहिँ 5 रुपियाँ केजी प्याज पाउँछ भनेर है अनि मैले त्यही अर्डर गरेको छु हिजो राति गरेको थिएँ है अनि आएको पनि छ है अहिले भर्खर डेलिभरी भएको कृतिका लेखिरहेको रहेछ यहाँ पनि कृतिका लेखिरहेको छ है त अनि दुईटा प्याकेट चाहिँ किन भन्दाखेरि चाहिँ अब 200 भन्दा माथि है 150 भन्दा माथि अब एउटा सर्टन अमाउन्ट भन्दा माथिमा चाहिँ ओन्ली 1 केजी तपाईले प्याज पाउनुहुन्छ 5 रुपैयाँमा है त अनि सो मलाई यो सबै सामान मगाउनु थियो हो तर के भयो भने मैले एउटामा मगाएँ भने त मैले 1 केजी प्याज मात्रै पाउँछु त्यही कारणले मैले चाहिँ दुईटा पार्सल मगाएँ त अनि कतिवटा कुरामा चाहिँ नि साथी हो कमन सेन्स पनि युज गर्नुपर्छ है अनि दुईटा मगाउँदा चाहिँ के भयो भने मैले 2 केजी प्याज पाएँ प्याजको दाम कति छ बजारमा है म त यहाँ आएकोदेखि त सपिङ गरेको छैन सो मलाई थाहा पनि छैन है त साथी अनि अब म यो काट्न गइरहेको छु अनि सामान चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले सानो बटर मगाएँ किनभने मेरो नानीले चाहिँ बटर पुरा खान्छ नि त तर मैले ठुलो मगाउँदा चाहिँ के मैले अस्ति ठुलो ल्याएको थिएँ ठुलो चाहिँ के भयो भने मैले यहाँ चाहिँ फ्रिज ल्याएको छुइनँ नि त फ्रिज नल्याएको कारणले गर्दा हामीले सोचे अब ठन्डामा त फ्रिजको त्यति जरुरत छैन होला भनेर ल्यायौँ न भरे त्यो के हुँदो रहेछ नि कालो कालो फङ्गस जस्तो लाग्दो रहेछ क्या त्यो भाँडामा राख्दाखेरि त सो सानो ल्यायो भने खतम भइहाल्छ फेरि ल्याउँदा हुन्छ भनेर चाहिँ मैले योपालि चाहिँ सानो मगाएको अनि यो लुगा धुने है कम्फर्ट यो हाल्नु भयो भने चाहिँ एकदमै राम्रो सेन्ट आउँछ है त्यो लुगा धुइसकेर है तपाईको लुगामा सो यो सकिरहेको थियो यो मगाएँ मैले अनि यो चाहिँ टोयलेटको लागि त फ्रेसनर ओडोनिल जस्तै हो ओडोनिलै हो यो जेल प्याकेटको हुन्छ यो चाहिँ यो मगाएँ मैले हो लेमनको हेरेको थिएँ तर लेमनको पाएन यो ट्राई गर्नु पर्यो योपालि भनेर यो मगाएँ न त अनि नुन चाहिँ हामी यो खाने गर्छौँ है त साथी हो टाटा सल्ट लाइट है यो चाहिँ प्रेसर भएकोले खाँदा चाहिँ एकदमै राम्रो हुन्छ अरे भनेर चाहिँ डक्टरले एडभाइस गर्नुभएको अनि मेरो श्रीमानलाई चाहिँ बिपी छ नि त त्यही कारणले चाहिँ हामी यो नुन खान्छौँ है त टाटा सल्ट लाइट दाम चाहिँ अलिकति अरू हामीले खाने नुन भनेर चाहिँ अलिकति बेसी छ तर यो चाहिँ गुड फर हेल्थ है अनि अब प्याजको पालो 1 केजी प्याज है कस्तो खालको प्याज आएछ हेर्नु नि त अनि प्याज चाहिँ कस्तो आएछ भन्दा त राम्रो प्याज आएछ भिडियोहरू पो छ कि भनेर सोचेको थिएँ कि छैन रहेछ दामी प्याज छ 5 रुपियाँको प्याज चाहिँ 1 केजी हो अब चाहिँ अर्को प्याकेट खोलौँ है त के मगाएको भने बेसन मगाएको छु है मैले डेट चाहिँ कति सेप्टेम्बरसम्म मात्रै रहेछ नि यो चाहिँ मैले बेसन मगाएको छु सेप्टेम्बरसम्म रहेछ यसको अब छिटो छिटो खाइहाल्नुपर्छ केहरू बेसन अनि रिफाइन तेल त ठिकै तर पनि ल्याइराखेको है ए रिफाइन तेल अनि तपाईँको फेरि प्याज 10 रुपियाँमा 2 केजी प्याज पाएँ त मैले साथी हो प्याज चाहिँ राम्रो रहेछ अनि मलाई राम्रो लाग्यो है
तपाईँहरूले पनि त्यस्तोहरू एडहरू आउँदाखेरि तपाईँहरूले पनि गर्नुहोस्, किन्नुहोस् है। डेलिभरी पनि लाग्दैन। जियो मार्टमा एकदमै दामी राम्रो फेसिलिटिजहरू दिन्छ है। पहिला पनि 1 रुपियाँ केजी दिएको थिएँ, त्यो त म उता जयगाउँ हुँदाखेरि नै मैले त्यति बेला पनि किनेको थिएँ। यसरी नै 2 प्याकेट गरेर किनेको थिएँ है। 1 रुपियाँ केजीको प्याज किनेको थिएँ, राम्रो थियो। अनि अहिले पनि है 5 रुपियाँ केजीको दार्जिलिङको जियो मार्टबाट पनि किने है त 5 रुपियाँ केजीको प्याज। हुन्छ त तपाईँहरूले है मेरो च्यानललाई माया गरिदिनु भएकोमा धन्यवाद। अनि मेरो युट्युब च्यानल पनि छ है, त्यसको नाम चाहिँ कृतिका अफिसियल ब्लग, जुन चाहिँ मैले सधैँ मेरो यसमा लगाउने गर्छु है। यदि तपाईँहरूले फर्स्ट टाइम हेर्नुहुँदैछ भने त्यहाँ गएर तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरूको मायाका लागि धेरै धेरै धन्यवाद है। परमेश्वरले अनुग्रह गर्नुभयो भने फेरि पनि यसरी नै है घरेलु सानो सानो यताउता। अब हामी त नानीको आमा हो, अरू त टाढो टाढा त कोही बेला मात्रै हो है, जानु पाउँदैन। सो बाहिरको भ्लग देखाउनु सक्दैन, यही घरको यताउता है, स्कुल गएको ल्याएको खाएको त्यही त हो, अब खेलेको है। अनि त्यस्तै भ्लग लिएर आउनेछु। अनि प्रभुले अनुग्रह गर्नुभयो फेरि पनि अर्को भ्लगमा तपाईँहरूसँग भेट्नेछु। बाई बाई, टेक केयर।